नमस्ते सबैलाई। मैले सानो कविता सुनाउन लागेको छु। तपाईहरुलाई यो कविता सुनिसकेपछि कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट दिन नभुल्नुहोला। मेरो कविताको शीर्षक छ आफैलाई बिर्सेर सम्झेको बेला। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। तिमी मेरो पेटमा हुँदा, तिमी मेरो पेटमा हुँदा जति म खुसी थिएँ, तिमी मेरो पेटमा हुँदा जति म खुसी थिएँ, आज झन् धेरै खुसी छु छोरा। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। म घाँस काट्न जाँदा तिमीले मिठो मान्ने पाकेका राता खनिया देख्दा, म घाँस काट्न जाँदा तिमीले मिठो मान्ने पाकेका राता खनिया देख्दा, अझ तिम्रो धेरै याद आउँछ छोरा। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। तिम्रो बाबाले भन्ने गर्नुहुन्थ्यो, तिम्रो बाबाले भन्ने गर्नुहुन्थ्यो, तिमीलाई यही छोराले पाल्नेछ भनेर। तिम्रो बाबाले भन्ने गर्नुहुन्थ्यो, तिमीलाई यही छोराले पाल्नेछ भनेर। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। म साउको मेलामा जाँदा खेतमा अड्नै खाँदा, म साउको मेलामा जाँदा खेतमा अड्ने खाँदा पहिलो घाँस तिमीलाई सम्झिन्थे छोरा। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। आज म बुढी भएँ, अशक्त भएँ, आज म बुढी भएँ, अशक्त भएँ, तर म तिमीलाई झन् धेरै सम्झिन्छु छोरा। आज म बुढी भएँ, अशक्त भएँ, तर म तिमीलाई झन् धेरै सम्झिन्छु छोरा। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। आज म बुढी भएँ, अशक्त भएँ, तर म तिमीलाई झन् धेरै सम्झिन्छु छोरा। आफैलाई बिर्सेर सम्झेको बेला तिमीलाई सम्झिन्छु छोरा, तिमीले मलाई सम्झेर पनि बिर्स्यौ है। धन्यवाद।